हेलो नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको हाम्रो डेस्टिनेसन स्याङ्जा फेदीखोला नगरपालिकाको यो कुबिन्डेबाट रामकोट गोर्खा स्मारक मट्टिखान हुँदै ऐतिहासिक पुरातात्विक स्याङ्जा जिल्लाको नुवाकोट डाँडामा रहेको श्री काला भैरव मन्दिर र शाहवंशका पुराना दरबारका भग्नावशेष, किल्ला र सुन्दर प्रकृतिलाई आज हामी हेर्नेछौँ। हेलो गाइज, म नैखु गाउँको सानो फुच्चे आइस छेत्री। यो युट्युब च्यानललाई सब्सक्राइब एन्ड लाइक कमेन्ट हानिदिनु होला। यो दाइलाई धेरैजनाले सपोर्ट गरिदिनु होला। यो लौसुवारा गाउँको छाप डाँडा हो। यता अगाडिपट्टि तपाईहरूले देखिराख्नु भएको यो छाप डाँडा हो। यो यता गाउँको पपुलर पिकनिक स्पोट हो। यो छाप डाँडाबाट यतापट्टि वाइड रेन्जको माउन्टेन्सहरू देख्न सकिन्छ, प्यानोरामिक माउन्टेन्सहरू देख्न सकिन्छ। यो रामकोट डाँडामा रहेको शान्ति सद्भाव तथा मैत्री भवनमा आइपुगेको छु। यो अगाडि तपाईँहरूले देख्न राख्नुभएको शान्ति तथा मैत्री भवन हो। अनि अहिले बिहानीको 8:30 बजेको छ, सो भित्र खुलेको छ। यतापट्टि तपाईँहरूले देख्नुहुन्छ भगवान् बुद्धको मूर्ति रहेको छ। अनि यता हल छ, पोखरी बनाइएको रहेछ, तर पोखरी अहिले पानी सानी नभएर त्यत्तिकै छोडिएको छ होइन। यो रामकोटको कोट मन्दिर हो। अनि यतापट्टि तपाईँहरूले हाम्रो पोखरा भ्याली देख्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ एकदम सुन्दर दृश्यहरू देखिँदो रहेछ होइन। अनि यहाँ बस्नको लागि, यो मन्दिरमा बस्नको लागि र दृश्य अवलोकन गर्नको लागि चाहिँ यहाँ यतापट्टि सिटहरू राखिएको रहेछ होइन। तपाईँहरू यहाँ बसेर दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यतापट्टिका हिमालहरू हेर्नु, यस्तो सुन्दर हिमालहरू देखिन्छ। अनि यता तलपट्टि रामकोट गाउँ रहेको छ। यो अगाडिको रामकोट गाउँ। अनि यहाँ चोक रहेछ। यो चोकबाट यतातिर तपाईँहरू जानुभयो भने मट्टिखान जान सक्नुहुन्छ होइन। यतातिर सडक बनाउँदै रहेछ अहिले। अनि यतातिर जानुभयो भने गोर्खा स्मारक पार्क रहेको डाँडातिर जान सक्नुहुन्छ होइन।
स्याङ्जा जिल्लाको नुवाकोटमा रहेको ऐतिहासिक तथा पुरातात्विक क्षेत्र श्री काला भैरव मन्दिर रहेको क्षेत्रमा म आइपुगेको छु। यो गेटबाट यतापट्टि हतियार राख्ने ठाउँहरू होइन, किल्ला रहेछ। यो पुरानो समयको होइन, यहाँ वेपन्सहरू राख्ने ठाउँ रहेछ। यो अग्लो ठाउँमा यस्तो छ पुरानो समयको है। यहाँ पुरानो समयको चौतारो रहेछ होइन, चौतारालाई पुरानो ढुङ्गाहरू लगाइएको रहेछ, नेचुरल। तलबाट ढुङ्गाहरू लगाइएको छ, एकदमै सुन्दर देखिएको छ। तर माथिपट्टि यो ढुङ्गा त नेचुरलै रहेछ है यो ढुङ्गा, तर यसलाई सिमेन्ट लागेकोले यो अलि रफ राम्रो देखिएको छैन। यदि यो चौतारामा पनि नेचुरल ढुङ्गाको छपनीहरू राखेको भए होइन, एकदमै सुन्दर देखिन्थ्यो यो चौतारा। यो चाहिँ दसैँको फुलपाती पर्साउने ठाउँ रहेछ होइन। यहाँ यो अगाडिपट्टि कालिका टेम्पलमा आइपुगेका छौँ होइन, यतापट्टि। अनि यो कालिका टेम्पलको छेउमा स्टोर कोठा रहेछ। अनि यो अगाडिपट्टि यो छ नि, यहाँ पूजाका सामानहरू पाइँदो रहेछ, तर अहिले केही पनि छैन है, त्यतिकै खाली रहेछ। यहाँनिर चाहिँ यहाँ लेखिएको छ नयाँ दरबार रहेको ठाउँ, कोटमा जानको लागि यस्तो ट्र्याकहरू रहेछ होइन, राम्रो रहेछ। यहाँ चाहिँ राम्रो ट्र्याकहरू बनाइएको छ। यता तलपट्टि रानीको चौतारो रहेछ होइन, यो 7 दिनको सुत्केरीले उठाएको ढुङ्गा यहाँ रहेछ। अनि यो वर्ल्ड हेडक्वार्टर अफ द स्याङ्जा डिस्ट्रिक्टको हेडक्वार्टर रहेछ यो। अनि यो चौतारो चाहिँ यस्तो रहेको छ, ल हेर्नु है, यस्तो देखिन्छ यो चौतारो यस्तो छ। अनि यतापट्टि चाहिँ यो शिव मन्दिर हो होइन, यतापट्टि शिव मन्दिर रहेको छ। तलतिरबाट आउने ट्र्याक सबै ढुङ्गाको सिँढी रहेछ होइन, एकदमै सुन्दर नेचुरल पुरानो समयको नि सिँढी होला यो रहेछ। अनि यतापट्टि सेतीनागको थान रहेछ है, यो ढुङ्गा सेतीनागको थान रहेछ। यहाँ सुनकेश्वरी देवीको मन्दिर रहेछ होइन, यो सुनकेश्वरी देवीको मन्दिर रहेछ। अनि यतापट्टि हामी यहाँ प्राकृतिक हावा आउने ठाउँ भनेर लेखिएको छ, नेचुरल एयर फ्रम अन्डरग्राउन्ड है। यो तलबाट यहाँ तल देख्नु भएको छ नि, त्यहाँबाट नेचुरल हावा आउने रहेछ। अहिले आजको हाम्रो डेस्टिनेसन स्याङ्जाको नुवाकोट डाँडामा म आइपुगेको छु। यो स्याङ्जाको नुवाकोट डाँडा हो र अब हामी भित्रपट्टि कस्तो छ हेर्नेछौँ। पुरानो समयको कोटको यहाँनिर बलि दिने ठाउँ रहेछ होइन। अब हामी यता माथि आजको हाम्रो फाइनल डेस्टिनेसन अब काला भैरव मन्दिरमा जाँदैछौँ होइन। यहाँभित्र काला भैरव मन्दिर रहेछ, यो प्रवेशद्वार यस्तो रहेको छ। यो मन्दिर रहेको ठाउँ हो होइन, यस्तो रहेको रहेछ मन्दिर। अनि यतापट्टि पुरै घन्टीहरू मात्रै झुन्डिरहेको रहेछ, हेर्नु। यतापट्टि चाहिँ ओल्ड प्यालेस अफ द किङको रहेछ होइन, पुरानो समयको चाहिँ यहाँ चाहिँ पुरानो दरबार रहेको ठाउँ रहेछ होइन, किङको राजाको दरबार रहेको ठाउँ रहेछ। यस्तो छ सबै ढुङ्गाको है, ढुङ्गाको दरबार रहेको रहेछ। अनि यतापट्टि श्री काला भैरवको पुरातात्विक मन्दिर यो होइन, यस्तो रहेको छ। यो अगाडिपट्टि रहेको अहिले चाहिँ बालुवाहरू थुपारिएको छ, तर यो वीरभद्र विश्रामस्थल रहेछ होइन। अनि यतापट्टि माथि यो नुवाकोटको डाँडामा रहेको भ्यू टावर अहिले 12:40 भइसक्यो, तर बन्द रहेछ होइन, खुला रहन्छ। यो भ्यू टावरबाट हामीले हेर्न पाइएन होइन। भ्यू टावर यस्तो रहेको छ।